मेरो नाम चाहिँ अमन गुरुङ, म सोनादाबाट। के समस्या भयो? यहाँनिर दार्जिलिङ इडेन हस्पिटलमा चाहिँ एउटा यति साह्रो अब नेग्लेसिस भन्ने भइरहेको छ कि अब हिजोदेखि चाहिँ यहाँनिर डक्टर एउटा पनि छैन। जो गाइनोको डक्टर छ उहाँहरू चाहिँ एकजना पनि यहाँनिर हिजो प्रेजेन्ट छैन, जसमा उहाँहरू राउन्ड लाउनु न मर्निङमा आउँछ न इभिनिङमा आउँछ, एकदमै केयरलेस गरेर कतिजना पेसेन्टहरू अब जसको सिजर छ डेलिभरी उनीहरू सिरियस कन्डिसनमा छ। जस्तै हिजो राति मात्रै मैले मेरो वाइफ बिमार हुँदाखेरि मैले डक्टर खोज्दाखेरि यहाँनिर डक्टर छैन भनेर भन्यो। तिनजना डक्टरहरू सधैँ हुनुपर्ने, तिनजना डक्टर राति एभाइलेबल नै छैन। अन्त यसको लागि हामीले गएर एउटा सिओमालाई लेटर दिएँ, इन रिटर्न लेखेर हामीले एउटा कम्प्लेन पनि गरेँ डिओमालाई हामीले दिएँ। र डिओमालाई हामीले दिँदाखेरि डिओमाले भन्यो यसमा हामी ल ठिकै छ लेखेर दिन्छु, एउटा उहाँको स्ट्याम्प पनि हानिदिएको छ, उहाँले इन रिटर्न लेखेर पनि दिएको छ, यो पनि हेर्नु सक्नुहुन्छ कि। यहाँनिर चाहिँ अब एउटा लोसरको उनीहरूको लोसर छ, चाड छ, ठिकै छ फेस्टिभल, तर उनीहरूको फेस्टिभलमा जानु पाउँछ, तर रिप्लेसमा चाहिँ उहाँले राख्नु पऱ्यो नि त, तिनैजना जानु भएन नि त। रिप्लेसमा चाहिँ उनीहरूको अटेन्ड, किनभने यत्रोजना बिरामीहरू छ, किनभने हिजो मात्रै सिजर मात्रै 10 जस्तो थिएछ, सिजर हिजोको सबै क्यान्सल भयो। मेरै वाइफ पनि सिरियस भयो, बेलुका रातिको 12-1 बजीदेखिको म प्लान्टेसमा गएँ, दैलो ढकढकाएँ, त्यहाँ पनि डक्टर छैन, युमामा गएँ त्यहाँ पनि छैन, र अहिले फाइनली समीर शर्मालाई मैले भेटेर उहाँसँग कन्सल्ट गरेर मैले युमामा राखेर मेरो वाइफ फाइनली अब सिजर भएर सक्सेस भयो। र यहाँको यति साह्रो हेलचक्र चाहिँ अब आज पनि हेर्नु भयो भने मान्छेको भिड मात्रै देख्नुहुन्छ। अब बिहान तपाईँको हामीलाई यहाँ 6 बजीदेखिको टाइम दिन्छ पस्ने, बिहान 8 बजीसम्म दिन्छ होइन, बिहानको 8 बजीसम्म दिन्छ, हामी 8 बजी निक्लेर जान्छौँ, त्यो राउन्डमा पनि डक्टर छैन। अब हेर्नुहोस् 8 बजी हामीलाई निकालेर जान्छ, अब त्यहाँबाट तपाईँको 11 बजीदेखि हामीलाई पुस्नु दिन्छ, 11 बजीभित्रमा डक्टर आउनुपर्ने, डक्टर छैन, हामी मान्छे गयो त्यहाँनिर खाना खायो, यति साह्रो सिरियस कन्डिसनहरू छ। तपाईँले भित्र गएर हेर्नुहोस् ल, हामीले सिस्टरहरूलाई सोधेँ, सिस्टरहरूलाई भन्दा सिस्टरले सिधा भन्यो हामी सिजर गर्नु सक्दिनँ, डक्टर हुनु हुँदैन अरे, सिजर गर्नु सक्नु हुँदैन, उहाँले नर्मल डेलिभरी मात्रै गर्नु सक्नुहुन्छ अरे, उनीहरूलाई सिजर डक्टरले कुनै पर्मिट दिनुभएको छैन अरे कि उनीहरूले उयो गर्नुहुन्छ भनेर। र अब आजको चाहिँ यस्तो डरलाग्दो, हिजोदेखिको चाहिँ यहाँनिर यति साह्रो डरलाग्दो घटना भयो भने तपाईँ अब यो लेबर रुममा, तपाईँ यो डेलिभरी रुममा जानुभयो भने यति साह्रो बिरामीहरू छ कमान बस्तीदेखिकोबाट आएकोहरू, सबैजना एकदम सिकिस्त छ, कतिजना यति सिरियस क्रिटिकल कन्डिसनमा पनि छ, तर यहाँ डक्टर भन्ने एकजना पनि छैन, एकजना डक्टर पनि छैन। बिहान एकजना त उयो बिहान होइन, हिजो त यस्तो पनि भन्यो कि हामीलाई अब न्यू एडमिट चाहिँ लिँदैन पनि भन्यो, न्यू एडमिसन लिँदैन पनि भन्यो, यसको पनि हामीले आवाज उठायो, किन लिँदैनौँ? कतिजना कमान बस्तीबाट टाढोबाट दुःख गरेर आएको हुन्छ। अब यो गभर्मेन्ट हस्पिटल भनेपछि त डिस्ट्रिक्ट हस्पिटल भनेपछि त मामुली होइन नि त, डिस्ट्रिक्ट हस्पिटल भनेपछि त ठुलो हस्पिटल हो नि त, यहाँ त हरेक फेसिलिटी हुनु पऱ्यो नि त। न यहाँको म्यानेजमेन्ट राम्रो छ, न यहाँको खानापिना राम्रो छ, न यहाँ हस्पिटलको एउटा साफसफाइ नै छ, न एउटा सिस्टरहरूको बोल्नुको तमिज नै छ, एउटा सिस्टरहरू बोल्नु जान्दैन, हामी उनीहरूको लागि झुकेर बोल्नु, उनीहरू हाम्रो लागि काम गर्नु बसेको, गभर्मेन्टले उनीहरूलाई काम गर्नु हाम्रो लागि सेवा, पब्लिक जनताको सेवाको लागि राखेको कि, हामी उनीहरूको सेवाको लागि हामी उनीहरूसँग झुकेर बोल्नुपर्छ, एउटा बोल्नु जान्दैन, एकछिन आइदिनुहोस् न भन्दा हेर्नु सक्दैन, न टाइम टु टाइम चेकअप गर्छ। अब यहाँ यस्तो हुँदाखेरि चाहिँ बाई चान्स नानी र आमालाई क्रिटिकल कन्डिसनमा आयो भने चाहिँ यसको जिम्मेवारी कसले लिने? उनीहरूले फर्काउनु त सक्दैन होला। 2-3 दिन भइसक्यो बिपी चेक गरेको छ, प्रेसर चेक गरेको छ, त्यो बिपी प्रेसर चेक गरेको कि त्यो त हामीले घरमा पनि गर्नु सक्छ नि। मेरो नाम चाहिँ किरण लामा हो, म यो सिस्टर नेभी त्यताबाट आएको हो, मेरो वाइफ छ, 1 तारिक एडमिट भएको होइन, 2 तारिकको डेट दिएको डक्टरले, 2 तारिक पनि डक्टर आएर चेक गरेन भन् छैन, डक्टरै आएको छैन। अब डिएमओले भने चाहिँ हामी पनि अब डक्टरलाई रिक्वेस्ट गरेको छौँ, अब उनीहरूको लोसर छ अरे, ठिक छ नि त, फेस्टिभल हो मनाउँ होइन, अब तिनजना डक्टरमा तिनैजना यहाँ त अन्तखेरि पेसेन्टको त के अन्तखेरि बेका अब लाचार बनाएर छोडिदिइरहेको छ। अब यसको लागि चाहिँ हामी अलिकति है सहयोग माग्दैछु। हजुर, म चाहिँ नितेश राई मिरिकबाट होइन, त्यही त यहाँनिर अब हिजो हामी पुग्यौँ तल डिएमओकोमा गयौँ, डिएमओले भन्नुभयो भोलि अब इमर्जेन्सी केसमा जस्तो पनि आइपुग्छ डक्टरहरू भन्नु, तर अहिलेसम्म यहाँ आएकै छैन तपाईँको, यत्रो टाइम भइसकिसक्यो, यदि अब नानी अब दुईवटा जिन्दगीको सवाल छ नि त यहाँनिर तपाईँको, अब यस्तो हुँदैछ डक्टरहरूले मतलब आउनै भएको छैन, खासमा चाहिँ यस्तो गर्नु हुँदैन, हामीलाई चाहिँ केही भन्नु छैन, डक्टर चाहिँ आइदियोस्, एकजना भए पनि आइदियोस्, हेरिदियोस्, बस गर्दै त्यति मात्रै हामी भन्न चाहन्छु। म अझै एउटा कुरा राख्न चाहन्छु, यहाँनिर चाहिँ तपाईँको गाइनेको चाहिँ 3 डक्टर छ, एकजना सिएल शेर्पा, एकजना युडेन भोटिया र एकजना चाहिँ छिरिङ शेर्पा, र तिनैजना डक्टरले हामीले 9-9 महिना त्यहाँनिर प्राइभेट हस्पिटलमा चेकअपको लागि जाँदा त एक दिन पनि कुनै फेस्टिभल थिएन, उनीहरू बाहिर हुन्थेन, जब हाम्रो इमर्जेन्सी 9 महिना डेलिभरी पर त्यत्रो पैसा तिरेर हामीले उनीहरूलाई चेकअप गराएको, त्यति बेला त उनीहरूको एक दिन एब्सेन्ट हुन्थेन, हामीलाई पहिल्यै मेसेज गरेर भन्थ्यो वाट्सएपमा भोलि हुन्छु हुँदिनँ, पहिल्यै कन्फर्मेसन दिन्थ्यो, तर यहाँ हस्पिटलमा आएपछि चाहिँ उहाँहरू एक दिन पनि छैन। र अर्को कुरा म
अब दार्जिलिङको हिजो मात्रै म्युनिसिपालिटी होइन अब इलेक्सन अझै जुन अझै सरको पाटिल जित्नु भएको छ उहाँहरूलाई पनि म एउटा कुरा चाहिँ राख्न चाहन्छु यहाँबाट मिडियाको थ्रुले चाहिँ अब यहाँनिर चाहिँ गभर्मेन्ट हस्पिटलमा चाहिँ हामी चाहिँ गरिब दुःखी मात्रै आउँछ नि त कोही पैसा भएर चाहिँ आउँदैन नि त जस्तै अब मै अहिले माथि मेरो वाइफ युमामा राखेको छ मलाई बिहानै गएर भन्यो 30,000 डिपोजिट गर्नुहोस् अब गर्नै पऱ्यो जहाँबाट खोजेर दुःख गरेर पनि गर्नै पऱ्यो हेर्नु 70-80,000 त्यहाँनिर तपाईँको लगभग 1,00,000 रुपियाँ डेलिभरी त्यहाँ सिजर गरेको खर्च मात्रै रहेछ त्यो खर्च सेफ होस् हाम्रो स्वास्थ्य साथीको कार्ड ममता ब्यानर्जीले बनाइदिएको यहाँ चलोस् भनेर त हामी आएको त्यत्रो खर्च हुने हामी पैसा बल भए त हामी जान्थ्यौँ नि सिलगढी नर्सिङ होममा जान्थ्यौँ नि दामी दामी नर्सिङ होममा जान्थ्यौँ नि अब त्यसको लागि चाहिँ को बोलिदिने अब यहाँ आयो गभर्मेन्ट हस्पिटलमा डक्टरै छैन डक्टर सोध्यो भने बिओमा डिओमाले मलाई सिधै भन्यो बिओमाले डक्टर कहिले आउँछ डक्टर 3 दिनको छुट्टीमा गएको अरे किन भन्दा लोसर मनाउनु गएको अरे लोसर त कुनै गभर्मेन्ट होलिडे पनि होइन हामी मान्छौँ उनीहरूको फेस्टिभल हो तर रिप्लेसमेन्ट डक्टर त राख्नु पऱ्यो नि त यत्रो डेलिभरी छ है एउटा क्वेसन चाहिँ म गर्नु चाहन्छु बाई चान्स त्यो डेलिभरीमा क्रिटिकल कन्डिसन र नानी र आमालाई बाई चान्स के भन्छ यसको जिम्मेवारी चाहिँ कसले लिने र मिडियाले चाहिँ अब हामीलाई यसको चाहिँ सहयोग पुरा सहयोग गर्नुपर्छ तपाईँकोबाट चाहिँ हामी सहयोग चाहन्छु हरेक मिडियामा यो एकदमै यति साह्रो सेयर गरिदिनुहोस् तपाईँले एकदम भाइरल भएर जस् आउने दिनमा हामीले जुन भोके हाम्रो भावी पिँढीले भोग्नु नपरोस् कुनै गरिब दुःखीले चाहिँ यो दिन चाहिँ भोग्नु नपरोस् किनभने हिजो राति म मात्रै म तपाईँको प्लान्टेसमा 2 बजी राति दैलो ढकढको थिएँ सिलगढीको लागि एम्बुलेन्स खोजेको एम्बुलेन्स खोजेको लागि म कहाँ कहाँ चाहिँ पुगिनँ होला म कहाँ कहाँ चाहिँ गइनँ होला हस्पिटल एक्लै राति मेरो बुढी सिरियस त्यहाँनिर र पनि कुनै हेरचाह गर त्यहाँनिर छैन सिस्टर आउने हातालले जाने सिस्टर आउने हातालले जाने सिस्टरले सिस्टरलाई भन्छु सिस्टर नगर्नुहोस् नानीलाई इन्फेक्सन हुन्छ सिस्टरले भन्छ हामी सिजर गर्नु सक्दिनँ अब यसको जवाब पनि मिडियाले राम्रोसँगले उहाँहरूलाई पुछताछ गर्नुहोस् बिओमा त आजदेखिको भागिरहेको छ किनभने मैले बिहान उहाँलाई भनेको थिएँ आज प्रेस कन्फरेन्स हुन्छ तपाईँ बोल्नुपर्छ भन्दा उहाँहरू आएको छैन र मलाई एउटा कुरा भयो र एउटा कुरा अझै म राख्न चाहन्छु मैले उहाँहरूलाई भने डक्टर के गर्नुहुन्छ मैले यो इन रिटर्न दिँदाखेरि उहाँले मैले इमर्जेन्सीमा एउटा फिजिसियन बसेको रहेछ इमर्जेन्सी वार्डमा गएर भने अन्त उहाँले मलाई भन्यो डक्टर बोक्छ बिओ मलाई मैले बिहानै मर्निङमा 2 बजी कल गरेँ 2 बजी राति कल उठायो हामी भेजदेङ्गे भन्यो उहाँले अन्त उसले मलाई भेजदेङ्गे भन्यो त्यहाँबाट मैले यहाँनिर सोद्धाखेरि सिस्टरहरू सोद्धा फोन गरेको छ एम्बुलेन्स गएको छ ल्याउनु भन्यो अन्त म एकछिनमा आएँ सिस्टर आयो भने तिनैजनाको घर ताला लाग्छ अरे लोसरले गर्दा कोही सुनादा कोही कर्स्याङ आफ्नो आफ्नो घर गएको छ अरे भने अन्त सिस्टर म के गर्नु म सिलगढी जानु कि के गर्नु मलाई रेफर गरिदिनुहोस् म त एकदम मेरो वाइफ त पुरा बिमार भइसक्यो फेरि उनीहरू भने हामी एकचोटि फेरि भन्छौँ मैले फेरि 2-3 चोटि बिओमालाई 5 बजीतिर 3 बजी चाहिँ लगभग 3 बजी मैले फोन गरेँ 3-4 बजीभित्रमा फेरि भन्यो एक र गाडी गएको छ भने तर मैले यहाँ हेरेँ कुनै गाडी पनि गएको थिएन कोही पनि गएको थिएन सिस्टर बिओमो डक्टर सबै मिलेर यिनीहरू यहाँको म्यानेजमेन्ट मिलेर चाहिँ झुट बोलाएर चाहिँ मलाई रातिको 11 बजीदेखिको चाहिँ बिहानको उज्यालो भइन्जेलसम्म ना म सुतेको छु ना मेरो वाइफ सुतेको छ हामीलाई चाहिँ ढाँटेर चाहिँ राखेको रहेछ कोही कहीँ गएको छैन यिनीहरू सब मिलेर बोलेको रहेछ यो पनि झुटा लेखेर दिएको रहेछ उहाँहरूको लोसर छ छुट्टी छ बिओ मैले एउटा जस्ट यिनीहरूलाई दिन्छु यिनीहरूले केही गर्दैन यिनीहरूले जे गर्दैन हुन्छ हेप्छु भनेपछि हेप्नु खोजेको रहेछ एउटा बङ्गाली बाहिरबाट आएर हाम्रै गोर्खाको जग्गामा हामीलाई चाहिँ हेप्यो यति साह्रो दब्बाएर राख्यो हामीलाई चाहिँ सिधा भन्नु मेरो पनि वाइफ छ वाइफ छ मेरो तपाईँको यो 2 तारिकको डेट थियो हिजोको डेट तर हिजोको उयोमा केही भएन अब उहाँले भन्दाखेरि भन्छ अब प्राइभेट लानु भन्छ माथि हो अब त्यसो माथि उयो गर्ने भए हामी ट्रिटमेन्ट गर्ने भए त यहाँ हामीले जोइनै गर्थेन पहिल्यैदेखि हामीले माथि नै माथिबाट देखाएर यहाँ म आएर बसेको तपाईँको 28-27 तारिक आएर बसेको केही छैन ट्रिटमेन्ट गर्नु अब हिजोदेखि तपाईँको आएन हिजोदेखि नभएको तपाईँको डक्टर हिजोदेखि नभएको तपाईँको अब 3 दिन अझै तपाईँको उयो हुँदैछ उहाँहरूको छुट्टी रहेछ उहाँहरूको अन्त त्यो मात्रै हामीले रिप्लेस चाहिँ चाह्यो हामीले रिप्लेस चाहियो चाह्यो अन्त अहिले हामी हिजो पनि त्यहाँ पर गएर बात गऱ्यौँ हामी उसँग हामी डिएमसँग त्यहाँ पुरा बात गर्दाखेरि उहाँले पनि अब सबै लेखेर दिएको छ तर उहाँ फेरि आजसम्म आएकै छैन खास अब तपाईँको ड्युटी टाइम त तपाईँको 10 बजी हो तर यहाँ तपाईँ 11 बजी सक्यो कसरी आउँछ यो ड्युटी 11 बजीमा कसरी आउँछ ड्युटी यो कुनै एकदमै उयो भइरहेको छ यहाँनिर हामी